हेलो नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो समाज युट्युब च्यानल। हाम्रो समाज युट्युब च्यानल अहिले तपाईहरु अहिले अमेरिकाको ओहायो राज्यबाट एक्रोन ओहायोबाट हेर्दै हुनुहुन्छ। जो कोही एक्रोन ओहायोमा हुनुहुन्छ भने तपाईहरुले देख्नुहुनेछ मलाई पनि हैन। मलाई चिन्नुहुनेहरुले सबैले यो हाम्रो समाज युट्युब च्यानललाई यसो हेरिदिनु होला। यसमा म चाहिँ अब हाम्रै समुदायमा हाम्रो समाजमा भएका कुराहरूलाई यसो लिएर आउने प्रयास गरिरहेको छु। मेरो यो लक्ष्य नै त्यही थियो खासै चाहिँ हैन। हाम्रो समाज भन्नु नै टाइटलै त्यही हो। अनि हाम्रो समाजमा केही अब कमी कमजोरी भएको छन् भने यसो केही भिडियो मार्फतबाट भनौँ न सहयोग जस्तो पुगोस् भन्ने धारणाले मैले हैन यो एउटा युट्युब च्यानल खोलाएको छु। धेर सब्स्क्राइब त पुगेको छैन। अस्तिको भिडियोबाट 9-10 जना सब्स्क्राइबर बढ्नु भएको छ। जसले सब्स्क्राइब गरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ। जसले भिडियो हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। सेयर गरिदिनु हुनेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु हैन। आभार प्रकट गर्न चाहन्छु। माया दिनुभएको छ, माया गरिदिनु भएको छ, भिडियो हेरिदिनु भएको छ। जसले हेरिदिनु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हैन। जुनै कुरा पक्ष विपक्ष भइहाल्छ हैन। एभ्री कोइन हेज टु साइड्स भन्छ हैन। अनि जे कुरा पनि दुई पक्ष भइहाल्छ। डिसलाइक पनि हुन्छ, लाइक पनि हुन्छ हैन। तपाईहरुको लाइक डिसलाइक सबै कुरा अब यस्तो मिडियाहरु भयो, युट्युबरहरु भयो के जसले जे गरे पनि सहनुपर्छ। एग्रेसिभ काहीँ पनि कुनै पनि कुरामा एग्रेसिभ हुनु हुँदैन हामीहरु हैन। एग्रेसिभ हुनु भयो भने अनि अलिक घाटै हुन्छ भनौँ न जे कुरामा पनि। त्यसले गर्दाखेरि अब यो युट्युब च्यानल चाहिँ तपाईहरु मार्फत मैले ल्याउँदै छु हैन। बिस्तारै बिस्तारै अब मन पराइदिनुहोस्। लाइक कमेन्टहरु पनि गरिदिनुहोस् है। अनि यो आजको विशेष यो भिडियो चाहिँ अनइम्प्लोइमेन्ट कसरी हामीले हैन जब फ्यामिलीमा अनइम्प्लोइमेन्ट कसरी एप्लाई गर्ने। अब फोन गर्दा पनि लामो अहिले जुन यो कोरोना भाइरसको कारणले गर्दाखेरि सबैजनाले घरमै बसेर स्टे होम अर्डरको कारण घरमै बसेर एप्लाई गर्नु हुनेले गर्दाखेरि फोनमा पनि धेरै टाइम लाग्ने, बिजी हुने अनि त्यहाँबाट उहाँपट्टि जान पाइँदैन हैन। अनि त्यही भएर कसैले कम्प्युटरबाट गर्न आउँदैन भने त्यस उहाँहरूको लागि पनि यसो हेल्प हुन्छ कि भन्ने हैन। अब आशाले मैले यो भिडियो लिएर आउँदैछु। जो जतिजना मर्नुभयो उहाँहरूलाई अब हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु यो भिडियो मार्फत। र जो उपचारको क्रममा हुनुहुन्छ उहाँहरूको अब हैन स्वास्थ्यको कामनामा अब हैन कामना गर्नुपर्छ सबैजनालाई। र म पनि गर्दछु यहीँबाट यो भिडियो मार्फतबाट हैन। एभ्रीबडी गेट वेल सुन भन्नुपर्छ सबैजनालाई। र स्टे सेफ एभ्रीबडी एन्ड हेल्प देयर फ्यामिली एन्ड रिलेटिभ्स एन्ड द सोसाइटी हैन। वी निड टु कोअपरेट विथ इच अदर जस्ट टु ओभरकम फ्रम दिस भाइरस एन्ड त्यही हो। अब स्टेपहरु म तपाईहरुलाई देखाउँछु हैन। यहाँबाट कसरी जाने अब मलाई पूर्ण रूपमा मलाई ज्ञान नहोला यो जब एन्ड फ्यामिलीको विषयमा। तर मैले पनि अब जब एन्ड फ्यामिलीमा जब नगरे तापनि मैले 2-4 जनाको चाहिँ एप्लाई गरेर पहिले चाहिँ धेरै नै हार्ड भयो। अनि 2-4 सेकेन्ड थर्ड हुँदै गएपछि अलिक इजी भयो हैन। पहिले चाहिँ फर्स्ट टाइम चाहिँ अब निकै नै हार्ड भयो। जे कुरा नि हार्डै हुन्छ फर्स्ट टाइम चाहिँ। अनि सेकेन्ड थर्ड हुँदै गएपछि इजी हुँदै गयो। हामीले बुझाबुझ गर्नुपर्ने रहेछ भित्री कुराहरू धेरै नै छ हैन। टाइम लाग्छ एकदम टाइम दिएर। कोही कसैको प्रेसर हाई हुनेहरू उहाँहरू हुनुहुन्छ भने चाहिँ यो जब फ्यामिलीको अनइम्प्लोइमेन्टको प्रोसेस गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ साह्रै पर्ला हैन। एकदम कुल भएर यो गर्नुपर्ने रहेछ। लामो छ, ल्यान्दी छ हैन। प्रोसेसहरू एकदम ध्यानपूर्वक गर्नुहोस्। अनि त्यही भन्न चाहन्छु। अनि भिडियोहरू हेरिदिनुहोस् कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोस्। कति स्टेपहरू छोडिएला हैन। त्यो छोडियो भने पनि अब राम्रोसँगले ध्यान दिएर हेर्नु होला हैन। अनि त्यसरी नै तपाईहरुलाई अब कसैले फोन गरेर गर्नु सक्नुहुनेछ। इन्टरप्रेटर दिन्छ फोनमा। तपाईहरुले आफ्नो परिवारको नामहरू पनि लाउन सक्नुहुन्छ, सोशल सेक्युरिटी लाउन सक्नुहुन्छ हैन। बच्चाहरूको चाइल्ड सपोर्ट गर्नुहुन्छ कि हुन्न काहीँ भन्ने कुराहरू आउँदो रहेछ। अनि ती कुराहरू लाउनुपर्ने हुन्छ। अनि हाम्रो जब फ्यामिलीमा चाहिँ एक्रोन ओहायोमा काम गर्नुहुने हाम्रा विष्णु रामधाम जो मेरो टिचर पनि हुनुहुन्थ्यो क्याम्पमा हैन। विगत वर्ष म त हाम्रो भनौँ न ब्याक टु आवर कन्ट्री नेपालमा भनौँ न हैन। हामी पढ्दाखेरि उहाँ अहिले त्यहाँ सुपरभाइजर
समथिङ सुपरभाइजर पोस्टमा माथि हुनुहुन्छ, उहाँहरूको थ्रुबाट पनि हामीले केही हेल्प माग्न सक्नुहुन्छ। यतै गाउँघरमा अब फोन गरेर केही जान्नु भएन भने पनि उहाँले यसो सहयोग गर्नुहुन्छ। विष्णु रामदाम हुनुहुन्छ उहाँ, मैले सुने बुझेको। अनि विष्णु सुब्बा हाम्रो जुन एसियन सर्भिस पनि काम गर्नुहुँदो रहेछ, विष्णु सुब्बा उहाँले पनि काम गर्नुहुन्छ अरे। अनि अमर सुब्बा, अनि अरू विष्णु सुब्बा, अमर सुब्बा र विष्णु रामदाम 3 मैले जानेको उहाँहरू 3 जना हुनुहुन्छ होइन। हाम्रो समाजबाट त्यहाँ हाम्रो कम्युनिटी भुटनिस कम्युनिटीबाट त्यहाँ जब गर्दै हुनुभएको। पहिलेदेखि नै BCAमा काम गर्नु, कसैले BCAमा गर्नुभयो, कसैले इन्टरनेसनल इन्स्टिट्युटमा पनि काम गर्नुहुन्थ्यो। उहाँहरू अहिले उता गर्नुहुन्छ र केही प्रोसेसहरू स्टेपहरू तपाईँहरूलाई आएन भने उहाँहरूलाई यतै फोन गरेर या मेसेजबाट केही इन्फर्मेसन हेल्प मागेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। उहाँहरूले पनि हेल्प गरिदिनुहुन्छ यस्तो भनेर होइन। अलिअलि सबै चाहिँ गरिदिनुहुन्न होला मलाई जहाँसम्म लाग्छ होइन। तर 1-2 स्टेप चाहिँ यो चाहिँ यस्तो हुनसक्छ भनेर हिन्ट्स दिन सक्नुहुन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ। उहाँहरू पनि काइन्ड हुनुहुन्छ होइन, हेल्पफुल हुनुहुन्छ, काम सहयोग गर्नुहुन्छ उहाँहरूले पनि सबैजनालाई। त्यही हो, सबैको काम चाहिँ गरिदिन सक्नुहुन्न होला बा यहाँ यता बसेर चाहिँ। तर 1-2 नजानेको नबुझेको कुरा चाहिँ भनिदिन सक्नुहुन्छ उहाँहरूले पनि। अनि उहाँहरूको थ्रुबाट नै हेल्प मागेर अलिकति गर्नुभयो भने राम्रो हो। यति भन्दै म अब स्टेपहरू तपाईँहरूलाई देखाउन चाहँदैछु। ल, स्टेपहरू देखाउँछु तपाईँहरूलाई म। अब तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर। फर्स्ट स्टेप भनेको तपाईँहरूले अब गुगलमा गएर तपाईँको कम्प्युटरहरू छ केही छ भने मोबाइलबाट पनि भने गुगल क्रोम सफारी जहीँबाट गएर पनि हुन्छ। अनि अनइम्प्लोइमेन्ट टाइप गर्नुभयो .ohio.gov टाइप गर्नुभयो भने हुन्छ। तपाईँले त्यो स्टेप देख्नुहुन्छ। अनि त्यहाँ गएर तपाईँहरूले यो फाइल फर अनइम्प्लोइमेन्ट भन्ने त्यो पनि देख्नुहुन्छ। अनि तल गएर देख्नुहुन्छ unemployment.ohio.gov देख्नुभयो भने त्यहाँ क्लिक गर्नुहोस् तपाईँहरूले है। त्यहाँ देखेपछि त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको रिलिज अफ इन्फर्मेसन भन्छ। तपाईँ हाम्रो अब इन्फर्मेसनहरू रिलिज गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि यहाँको नियम कानुन बमोजिमहरू सबै त्यहाँनिर लेखिएको छ। यो कुराहरूलाई हामीहरूले आई एग्री भन्नेमा क्यान्सल कि आई एग्री भनेको छ। फर मोर इन्फर्मेसनको लागि आई एग्रीमा गएर क्लिक गर्नुहोस् ल। अनि आई एग्री क्लिक गरेपछि अर्को स्टेप आउँछ तपाईँहरूलाई। तपाईँले त्यो अहिलेको unemployment.ohio.gov टाइप गरिसकेपछि तपाईँले त्यसरी नै फेरि अर्को देख्नुहुन्छ यहाँनिर अनइम्प्लोइड वर्कर्स भन्ने छ एकपट्टि इम्प्लोयर्स एन्ड रिप्रेजेन्टेटिभ्स भन्नेहरू पनि छ होइन। ट्याक्सेस बेनिफिट्स छ, फाइल अर एपिल बेनिफिट्स छ होइन। तपाईँहरू कहाँ जाने त कता जाने भनेर कम्प्युटरमा अल्मलिरहनु भएको छ भने तपाईँहरूले उता पनि गएर अनइम्प्लोइमेन्ट स्टेप बाई स्टेप गाइड पनि छ होइन। तपाईँहरू कहाँ गएर के गर्ने भनेर तपाईँ झुक्किरहनु भएको छ भने कहीँ पनि नजानुहोस् होइन। तपाईँहरू शङ्का कहीँ फ्रडसँग सस्पेक्ट भएको छ भने त्यो सस्पेक्ट फ्रड भएर गएर हाल्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मास्तिर गएर क्लिक हियर पनि छ होइन। त्यहाँ पनि गएर गर्नुभयो भने तपाईँहरूले केही इन्फर्मेसन त्यहाँ पाउनुहुन्छ। र यहाँ फाइल अर एपिल बेनिफिट्स हो यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँहरूको प्रोसेस अगाडि बढ्दै जान्छ है। तपाईँहरूले अहिलेको त्यो आई एग्री क्लिक गरिसकेपछि तपाईँलाई फेरि यो फर्मेट देख्नुहुन्छ फाइल विकली क्लेम भन्ने त्यहाँ स्टेप देख्नुहुन्छ तपाईँले। त्यहाँ गएर तपाईँले क्लिक कहाँ गर्ने भनेर अल्मलिनु भयो भने होइन अल्मलिन सक्नुहुन्छ। तपाईँहरू फुल साइट देख्नुभयो होला, त्यो फुल साइट तल पनि हुन्छ। त्यो माथि फुल साइटमा गएर फुल साइट क्लिक गर्नुभयो भने अर्को नेक्स्ट स्टेपमा अगाडि जान मिल्छ तपाईँलाई। तपाईँले अघि त्यो फुल साइटमा गएर क्लिक गरिसकेपछि तपाईँले यो स्टेप देख्नुहुन्छ हेर्नुहोस् अनइम्प्लोइड वर्कर्स भन्ने छ। अनइम्प्लोइड वर्कर्समा गएर तपाईँले यहाँ क्लेमेन्ट लगइन भन्छ। तपाईँको सोसल सेक्युरिटी नम्बर र पिन नम्बर लगा भन्छ। तपाईँको सोसल सेक्युरिटी नम्बर र पिन नम्बर लाउनु पर्ने हुन्छ। र यो अब सोसल सेक्युरिटी नम्बर तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। र पिन नम्बर चाहिँ थाहा हुँदैन। अनि कसरी पिन नम्बर कहाँ छ त के गर्ने त भन्ने कुरा कन्फ्युज गर्न सक्नुहुन्छ। फेरि त्यसमा पनि अलमल हुन सक्ला होइन। र यसको लागि चाहिँ तपाईँले रेजिस्टर गरेको हुनुपर्छ पिन नम्बरको लागि होइन। अनि पिन नम्बर पाउनको लागि अनि रेजिस्टर गर्नुपर्ने हुन्छ। नट रेजिस्टर छ त्यहाँ एउटा तल रेजिस्टर छ। नट रेजिस्टर गर्दा पनि भयो, रेजिस्टर गर्दा पनि भयो होइन। अनि नट रेजिस्टरमा गएर क्लिक गर्नुभयो भने अर्को स्टेपमा जान सक्नुहुन्छ होला तपाईँहरू फेरि।
त्यसै गरी अघि तपाईँलाई मैले भने जस्तै त्यो रेजिस्टर गर्नु भने चाहिँ रेजिस्टरमा गएर नट रेजिस्टरमा त्यो क्लिक गर्नुभयो भने तपाईँहरूको यो फर्मेट आउँछ। यो फर्मेटमा तपाईँहरूले तपाईँको पर्सनल इन्फर्मेसन लाउनुपर्ने हुन्छ। अब के छ त तपाईँको सोसल सिक्युरिटी नम्बरहरू, तपाईँको नाम, फुल नेम, मिडल नेम, अनि तपाईँको लास्ट नेम, सोसल सिक्युरिटी, डेट अफ बर्थ, सबै यो डेट अफ बर्थ कुन फर्मेटमा छ होला तपाईँको जस्तो यहाँ फर्मेट छ त्यस्तै लाउनुपर्ने हुन्छ है। तपाईँको यहाँनिर अब त्यो ड्यास छ भने ड्यास लाउनु पऱ्यो, स्ल्यास छ भने स्ल्यास लाउनु पऱ्यो, त्यो वस्तुको जस्तो फर्मेट छ त्यस्तो फर्मेट लाउनुहोस्, नभए झमेला हुन्छ, फेरि मान्दैन, अगाडि बढ्दैन ल। र तपाईँहरूले त्यो सबै फिलअप गरिसकेपछि तपाईँहरूलाई टेम्पररी पिन नम्बर दिन्छ, बुझ्नुभयो? तपाईँको त्यहाँनिर पिन नम्बर हुँदैन, अनि त्यो टेम्पररी पिन नम्बर दिएको हुन्छ तपाईँहरूलाई। टेम्पररी पिन नम्बर लाउनुहोस्, त्यहाँनिर खातामा केमा टिपेर राख्नुहोस् साइडमा, अन्त टेम्पररी पिन नम्बर तपाईँको हुन्छ। अनि सोसल सिक्युरिटी चाहिँ लगइन यो भइगयो, अनि पिन चाहिँ त्यही टेम्पररी लाउनुहोस् ल। त्यसपछि फेरि तपाईँहरूलाई त्यहाँनिर त्यो टेम्पररी पिन के अरे एक्सपायर भयो भन्छ, अनि तपाईँहरूलाई नयाँ पिन नम्बर तपाईँहरूको नयाँ पिन नम्बर आफ्नै चोइसमा क्रिएट गर्नु, 8वटा नम्बरसम्मको भन्छ। त्यहाँनिर नम्बर यताउता एबिसिडीहरू केही चोइस अल्फाबेट लगाएर लाउन खोज्नु भयो भने हुँदैन कि नम्बर 1 2 सिरियल 8सम्म लाएर गर्नुहोस्। 8वटा नम्बर लगाएर पिन नम्बर चोइस गर्नुहोस्, त्यही पिन नम्बर फिक्स पिन नम्बर भन्छ है। अहिलेको चाहिँ एक्सपायर भइहाल्छ एकैछिनमा। अनि त्यो लगाइसकेपछि अन्तिममा गएर लगइन स्क्रिन भन्ने छ, त्यो लगइन स्क्रिनमा क्लिक गर्नुहोस्, अनि पिन नम्बर कन्फर्म गर्नुहोस्। यसमा पिन नम्बर कन्फर्म गरेपछि अनि आफ्नो फिक्स पिन नम्बर हुन्छ है। जब तपाईँले पिन नम्बर बनाउनुहुन्छ आफ्नो, अनि पिन नम्बर बनाइसकेपछि तपाईँले सोसल सिक्युरिटी नम्बर लगाएर त्यो पिन नम्बर लगाएर हेर्नुहोस्, तपाईँहरूको अर्को स्टेप अगाडि बढ्न सक्न स्टेप बढ्छ। त्यसपश्चात तपाईँलाई त्यो पिन नम्बरहरू सोसल सिक्युरिटी लगाइसकेपछि तपाईँको यो न्यू क्लेम भन्ने अगाडि यो स्टेप देख्नुहुन्छ तपाईँले। अनि फाइल अ न्यू क्लेम फर अनइम्प्लोइमेन्ट बेनिफिट्स भन्ने यहाँ क्लिक गर्नुभयो भने अरू स्टेपहरू देख्नुहुन्छ। त्यो अहिलेको मैले फाइल अ न्यू क्लेम फर अनइम्प्लोइमेन्ट भनेर भनेको थिएँ, त्यो स्टेप पछाडिको तपाईँले त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ पर्सनल इन्फर्मेसनहरू देख्नु सक्नुहुनेछ होइन। यो पर्सनल इन्फर्मेसन तपाईँहरूको सबै पर्सनल इन्फर्मेसनहरू लाउनु पर्ने हुन्छ है। यहाँनिर अब के चाहिन्छ म भन्दै जान्छु। यसमा तपाईँको ड्राइभर लाइसेन्सहरू, अनि तपाईँको सोसल सिक्युरिटी, तपाईँको नामहरू त अघि नै उहाँ उयो भइसकेको हुन्छ, रेजिस्टर भइसकेको हुन्छ। अनि यसमा चाहिँ तपाईँको ड्राइभर लाइसेन्स, ड्राइभर आइडी टाइपहरू होइन, आइडी नम्बर, अनि स्टेट इस्युहरू, सबै यो कुराहरू हाल्नुपर्ने हुन्छ। तपाईँको रेसिडेन्स एड्रेसहरू भन्छ, तपाईँहरू बस्दै गरेको घरको एड्रेसहरू लाउनुपर्ने हुन्छ। तपाईँको फोन नम्बरहरू हाल्नुपर्ने हुन्छ, घरको एड्रेस, जिप कोड, स्टेट, सिटीहरू सबै लाउनुपर्ने हुन्छ, तपाईँहरू कहाँ बस्दै गर्नुभएको छ। अनि काउन्टीहरू, तपाईँको फोन नम्बरहरू होइन। यहाँ के भनेको छ फोन नम्बर भने यहाँ मेसेज फोन भनेको छ, यिनीहरूमा केही नगर्दा पनि हुन्छ होइन। तपाईँहरूलाई चाहिँ अब इनेबल गर्नुभयो भने चार्ज डाटा मेबी चार्ज के भनेर तपाईँलाई मेसेज भन्छ, त्यहाँनिर देखाउँछ फेरि। त्यस कारण तपाईँहरूले त्यसमा ध्यान दिनु होला। बस तपाईँहरूको मोबाइल नम्बर लाउनुहोस्, इमेल आइडी छ भने इमेल आइडी लाउनुहोस् होइन। अनि तपाईँहरूलाई यहाँनिर के भन्छ, वुड यु प्रिफर टु रिसिभ तपाईँहरू वुड यु प्रिफर टु रिसिभ करेस्पोन्डेन्स फ्रम दि एजेन्सी वेन पोसिबल भाया युएस मेल अर इमेल भनेको छ। तपाईँहरूको कुन चोइस गर्नुहुन्छ होइन। युएस मेल अब तपाईँको कि इमेल छैन भने युएस मेल गर्नुहोस्, होइन भने इमेल छ भने इमेल लाउनुहोस्, इमेलमा क्लिक गर्नुहोस्, दुईवटामा एउटा जुनैमा क्लिक गरे पनि हुन्छ होइन। यो मेरो अघि मोबाइलमा थियो, साह्रै सानो रहेछ र मैले ढिलो भयो यहाँ हेर्दै होइन, किनकि अब अघि स्क्रिनसट गरेर बनाएको थिएँ, अनि यो सानो भएर म जुम गरेर फेरि हेरेको, रोक्दै भन्दै गर्दैछु। तपाईँहरू अनि नेक्स्ट गर्नुहोस्। तपाईँहरूले यसमा फेरि अप्ठ्यारो नसोच्नुहोस् है, पिँदै के गर्दै भनौँ भनेर। तपाईँको त्यो पर्सनल इन्फर्मेसन पछाडि फेरि तपाईँको यहाँ जेनरल इन्फर्मेसन आउँछ। तपाईँको जेनरल इन्फर्मेसनमा तपाईँको यहाँनिर के छ भने इथिनिसिटी यो छ होइन। यसमा तपाईँहरूले लाउनुहोस्। अब सेलेक्ट वान भनेको छ, अनि त्यसमा तपाईँहरू अब कहाँको हो त हामी होइन, त्यो कुन देशको पर्छ त्यसको लाउनु पऱ्यो। अब त्यो अप्सन छैन भने स्पेनिक, ल्याटिनो, हिस्पेनिक के छ त्यहाँनिर होइन, त्यो नो गर्नु पऱ्यो, नट गर्नु पऱ्यो। अनि रेस के छ भन्दा हामी एसियन हो, एसियनमा हाल्नु पऱ्यो। अनि त्यहाँदेखि कन्ट्री अफ ओरिजिन कहाँको भन्दा हामी अब भुटानको हो, भुटनिस हो। अनि प्राइमेरी ल्याङ्ग्वेज कहाँको भन्दा हाम्रो
प्राइमेरी ल्याङ्ग्वेज हाम्रो त अब नेपाली नै हो, यहाँ अदर भयो, इफ अदर भयो भने अदरमा गएर ल्याङ्ग्वेज नेपाली हाल्नुपर्छ है, लेख्नुपर्छ। जेन्डर के छ तपाईँ मेल फिमेल के हो त्यो लेख्नुहोस् होइन। तपाईँको हाइएस्ट ग्रेड एजुकेसन कम्प्लिट के छ त्यो हाल्नुहोस्। अनि तपाईँको ओकुपेसन के छ अब हाल्नुहोस्। ओकुपेसनमा यहाँ गएर अप्सनमा गएर आफै साह्रो पर्ने खालको नहाल्नुहोस्, ठिकैको हालिदिनुहोस्। त्यो गर्दा तपाईँलाई भरे अरू फर्दर स्टेपमा सजिलो हुन्छ। अनि यहाँ अमेरिकन्स विथ डिसेबिलिटिज एक्ट अफ 19 के भनेको छ, त्यसमा चाहिँ तपाईँहरूको उता लास्टमा गएर चाहिँ त्यो आर यु डिसेबल एज अ डिफाइन्ड इन दि अमेरिकन्स विथ डिसेबिलिटिज भनेको छ, त्यो चाहिँ नो हो। त डिसेबल हुनुहुन्छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस् है। जुन जुन अप्सनमा तपाईँहरू पर्नुहुन्छ त्यही गर्नुहोस्। अनि त्यहाँदेखि एलाइन इन्फर्मेसन भनेको छ यहाँनिर, अरू इन्फर्मेसनको लागि तपाईँ सिटिजन हो भने यस गर्नुहोस्, सकिहाल्छ। सिटिजन होइन र ग्रिन कार्ड हो भने तपाईँ ग्रिन कार्डमा जानुहोस्। अनि त्यहाँदेखि ग्रिन कार्डको नम्बर लगाउनुहोस्। र ग्रिन कार्डको नम्बर लाउँदा 10वटा नम्बर भन्छ, पछाडिको ब्याक साइडमा लेफ्ट साइडको टुप्पामा हुँदो रहेछ त्यो नम्बर, त्यसले मलाई पनि निकै अप्ठ्यारो पारेको थियो। अनि त्यो आरई भन्ने त्यो नम्बर छ 3टा, अनि 551 अनि उताको नम्बर कन्टिन्यू नम्बर लेखेर जानुहोस् है। त्यो माइनस साइनस केही नगर्नु पर्दो रहेछ, त्यो सबै कन्टिन्यू लिएर जानुपर्छ, नभने रातो बन्न थालिहाल्छ, तपाईँलाई दिँदैन। अनि एक्सपायरेसन डेट हाल्नुहोस् है। त्यो ग्रिन कार्डको नम्बरहरू लगाइसकेपछि त्यसरी नै तपाईँले तपाईँको यहाँ एलिजिबिलिटी क्वेसनहरू हुन्छ, तपाईँहरूले अब को यस पाउनुहुन्छ, कसले पाउनुहुन्न भनेको विषयमा त्यो तपाईँलाई प्रश्नहरू गर्ने हुन्छ, त्यो प्रश्नहरू हेर्नुहोस्, हेर्दै जानुहोस् ल। अब यसमा गएर चाहिँ तपाईँको अगाडिको माथिको स्टेपहरू नो गर्नुहोस्। अनि लास्टमा चाहिँ वेन इम्प्लोइड आर यु दि प्रिन्सिपल वेज अर स्यालेरी अनर इन युर हाउस होल्ड भन्ने ठाउँमा चाहिँ यस गर्नुहोस् तपाईँले है। तपाईँको घरको ठुलो मान्छे मुखिया हुनुहुन्छ भने तपाईँ नि हो, को हो त त्यो त्यही सोधेको, त्यही लाउनुहोस्। अनि तपाईँहरूको यहाँ 10% छ यहाँ होइन, यो अब डिडक्टिभ फेडरलको 10%को कुराहरू छ, विथहोल्ड होइन। यसमा तपाईँहरू इच्छा लाग्यो भने गरे यस गरे भयो, नगरे इच्छा लागेन नकाट्ने हो भने नगरे भयो। अनि लास्टमा डु यु विस टु क्लेम युर चाइल्ड अर स्पाउस एज अ डिपेन्डेन्ट भनेको छ, त्यो चाहिँ अब यस के अरे गर्नु। अब कसलाई आफ्नो इच्छा हो, कसलाई के गर्नुहुन्छ, तर अब यस गर्नुहोस्। मैले चाहिँ यस गरिदिएको छु होइन। यस गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै त्यो इलिजिबिलिटी क्वेसनहरू अझै पनि छ, सकिहालेको छैन, यहाँ पनि हेर्दै जानुहोस्। यस नो क्वेसनहरू छ, प्रश्नहरू गरेको हुन्छ। तपाईँहरूलाई काममा अब कहिलेदेखि तपाईँलाई काममा बोलाउँछ कि बोलाउँदैन, पुरै यो छोडिदिए कामै नआउनु भनेर ले अफ गरेको हो कि, यस्तो विषयमा यहाँनिर छ यो इन्फर्मेसनहरू है। यसमा पनि राम्रो ध्यान पुऱ्याएर अब लेख्नुहोस्। तपाईँहरूको कसलाई के अब भनेर कामले बिदा गरेको हुन्छ, कोही बेला आउनु भनेर, कसैलाई नआउनु भनेर, त्यो आफ्नो अप्सनमा गएर हाल्नुहोस्। यो भनेको चाइल्ड सपोर्ट विथ एल्डिङ समरी छ। अघि तपाईँले यस गर्नुभएको छ भने यहाँनिर पनि त्यही सोधेको छ होइन। अनि यदि नगर्ने हो भने होइन, इफ यु डु नट विस टु प्रोभाइड अ चाइल्ड सपोर्ट विथ एल्डिङ इन्फर्मेसन चेक दिस बक्स एन्ड क्लिक द नेक्स्ट बटन टु कन्टिन्यू भनेको छ। यदि नचाहने हो भने यहाँ क्लिक गरेर अनि कन्टिन्यू नेक्स्ट थिच्नु भनेको छ है। अब तपाईँहरूले एकदेखि अरू कुनै कम्पनीमा काम गर्नुभएको छ त भनेर सोध्छ, यहाँनिर छ भने छ, छैन भने छैन भन्नुहोस् है। यहाँहरू अब यो भेटरेन स्ट्याटसको विषयमा छ, तपाईँहरू इलिजिबल हुनुहुन्छ कि हुन्न कि, यताउता हेबीजाबी क्वेसनहरू सोधेको छ तपाईँहरूलाई। अब नपढ्नेले चाहिँ गर्नुहुन्न होइन, नपढेकोले त सक्ने होइन, यता यो प्रोसेस गर्न, पढेकोले गर्नुहुन्छ। र त यो अब इलिजिबिलिटी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा त उहाँहरूलाई थाहा हुन्छ होइन। अनि मुनि गएर हेर्नुहोस्, वाट इज द लोएस्ट एक्सेप्टेबल आवर वेजेस द्याट यु विल एक्सेप्टेड भनेको छ। तपाईँको अब कतिसम्मको काम बाई चान्स कामहरू केही पायो भने गर्ने भनेर खालको पनि अप्सनहरू पनि हुँदो रहेछ त्यहाँ। अनि आफूलाई लाउनुहोस्, कति इच्छा हुन्छ कुन सिफ्टहरू के गर्ने भनेर होइन, त्यो सबै भर्दै जानुहोस्। अनि यहाँ ओकुपेसनहरू के छ, ओकुपेसन 1 ओकुपेसन 2 छ, ओकुपेसन डिटेल्स छ, तपाईँहरूको विषय अब ओकुपेसन के छ होइन, त्यो फर्म फिलअप गर्नु भन्दो रहेछ। अनि यसमा तपाईँले अगाडि नै भर्नु भयो भने ल्याङ गर्दो रहेछ, बरु ओकुपेसन लुकअपमा गएर लाउनुहोस्। अनि यता मन्थ होइन, मन्थ अफ एक्सपिरियन्समा कति छ लाउनुहोस्। त्यहाँनिर कहीँ काम गरेको एक्सपिरियन्सहरू कता छ भने, अब त्यही हो मिलिट्रीहरूको विषयमा पनि सोध्छ यहाँनिर धेरै क्वेसनहरू। तपाईँहरू को हुनुहुन्छ भने यस गर्नुहोस्, होइन हुनुहुन्न भने नो गर्नुहोस्। यो तपाईँहरूलाई यो ओकुपेसन भन्ने ठाउँको विषय यही ठाउँले चाहिँ साह्रो पार्छ तपाईँहरूलाई, रातो बलेको गरिदिन्छ। अनि तपाईँको ड्राइभर लाइसेन्स या टाइप कुन हो, रेगुलर हो कि अब होइन, सिडिएल हो कि, तपाईँको के छ त्यो त्यही भर्नुहोस्।
अनि यो ओकुपेसनमा चाहिँ तपाईँले ध्यान दिनुहोस्। यसमा चाहिँ मिलाउन सक्नु भने चाहिँ टाइम धेरै खान्छ ल तपाईँहरूको। अनि अन्तिममा हुँदैछौँ हामी ब्याङ्कको विषयमा आउँदैछ। ब्याङ्क रिलाय कार्ड, युएस ब्याङ्क रिलाय कार्डको विषयमा यहाँ यिनीहरूको अब प्राइभेसीहरू के होइन त्योहरू पर्छ र त्यस विषयमा सोच तपाईँहरूलाई अप्सन हेरेर अगाडि बढ्नुहोस्। अनि तपाईँहरूलाई यहाँनिर तपाईँहरूको डेबिट कार्डमा पैसा यो गर्ने कि डाइरेक्ट डिपोजिट गर्ने भन्छ। तपाईँको डेबिट कार्ड भनेको चाहिँ रिलाय युएस ब्याङ्क त्यो अहिलेको कार्ड भनेको थियो, त्यही कार्ड होला। मलाई जहाँसम्म लाग्छ मलाई इबिडी कार्ड होला जस्तो लागेको छ मलाई होइन, जहाँसम्म चाहिँ। अनि त्यसको लागि डाइरेक्ट डिपोजिट गर्ने हो भने राउटिङ नम्बर र एकाउन्ट नम्बर माग्दो रहेछ होइन, सिटीहरू स्टेटहरू माग्दो रहेछ। यदि डेबिट कार्डमै हो भने बस केही पर्दैन, डेबिट कार्डमा क्लिक गरौँ भने अरू केही पनि इन्फर्मेसन माग्दैन तपाईँहरूलाई। नेक्स्ट स्टेप गर्दा भइहाल्छ। सकेपछि तपाईँहरूलाई आई एग्री भनेर आउँछ होइन। त्यहाँको सबैको बुझेँ मैले, सबै कुरा सत्यहरू हो, यो कुरा कुनै झुट छैन। मैले भनेको कुराहरू यदि केही भयो भने म अब जेलहरू जाने भन्ने खालको कुराहरू त्यहाँ हुन्छ। त्यो कुराहरू बुझेर मैले आई एग्री भनेर चाहिँ तपाईँ हामीलाई त्यहाँ सबै एक्सेप्ट गरेर अनि नेक्स्ट गर्नु हो। त्यो आई एग्री गरिसकेपछि तपाईँलाई यु हेभ सक्सेसफुली फिल्ड युवर क्लेम फर अनइम्प्लोइमेन्ट बेनिफिट्स भन्छ। तपाईँहरूको अनि के अरे कन्फर्मेसन नम्बरहरू त्यहाँ दिएको हुन्छ होइन। त्यो नम्बरहरू चाहिँ तपाईँहरूले अब राम्रोसँगले राख्नुहोस् स्क्रिनसट गरेर। अनि त्यहाँदेखि पछाडि त्यही कन्फर्मेसन कल गरेर सोध्नुहोस् है। र अन्त्यमा अब तपाईँहरूले के अरे स्टेपहरू हेर्नुभयो राम्रोसँगले, अनि पुरै क्लियर नभए पनि तपाईँलाई पुरै इन्फर्मेसन नपाए तापनि तपाईँहरूले यसले धेरै अलिकति हेल्प हुन्छ कि भन्ने आशा गरेको छु होइन। अप्ठ्यारो नमानिदिनु होला। यसमा केही कमजोरीहरू छ भने पनि सल्लाह सुझाव दिनु होला होइन। यति भन्दै यो स्टेपहरू अब राम्रो ध्यान दिएर अगाडि बढ्नुहोस्, गर्नुहोस्। कति कुरा कतिलाई हेल्प अब होला जस्तो लाग्छ मलाई होइन। को जान्नुहुन्छ बुझ्नुहुन्छ उहाँहरूले त अलरेडी गर्नुभयो होला, बाई फोन पनि गर्नुभयो होला, कम्प्युटरबाट गर्नुभयो होला, अनलाइन फर्म भरेर होइन। अनि नजान्ने कसैलाई कन्फ्युज हुनेहरूको लागि चाहिँ यो है, हुनेलाई त भइगरी सबै थोक छँदैछ, नहुनेहरूको लागि चाहिँ यसो हेल्प हुन्छ कि भन्ने आशाले हो मैले गरेको यो। त्यो भिडियो हेरिदिनुहोस्, तपाईँहरूले सेयर गरिदिनुहोस्। अनि त्यही हो, सब्सक्राइबहरू गर्न नछोडिदिनुहोस् होइन। अरू नयाँ नयाँ भिडियोहरू पनि लिएर आउँछु फेरि पनि, केही यस्तै हेल्प हुने खालको भिडियोहरू। मैले जाने बुझेको कुराहरू यसरी तपाईँहरू सामु सेयर गर्छु। केही अब कमजोरीहरू भयो भने कमेन्ट्समा गएर होइन करेक्सनको लागि। आई निड यो सजेसन फर द करेक्सन फर फ्युचर होइन। त्यही हो, माइन्ड गर्ने छुइनँ होइन। तपाईँहरूको सजेसन सोल्युसन कुनै पनि ज्ञानको लागि अब माइन्ड गर्नु कसैले पनि हुँदैन। मिस्टेकहरू भयो भने करेक्सन गर्नुपर्छ हामीले, सजेसन हुनुहोस् सबैबाट होइन। त्यही भन्दै भिडियोहरू तपाईँहरू सामु छोडिदिएको छु। राम्रोसँग हेरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, घन्टीतिर बजाइदिनु होला होइन। अनि लाइक कमेन्टहरू सबै गरिदिनुहोस् है। हस् त, धन्यवाद, बाई बाई। अनि कोरोना भाइरसबाट सबैजना बचेर सेफ होइन। अनि यु एगेन बी सेफ्टी।